ओके गुड इभिनिङ एभ्रिवान। हामी सुरु गर्दै गरौँ बिस्तारै। साथीहरू बिस्तारै जोइन गर्दै गर्नुहुन्छ। अब सो आजको बसाइमा हामी थ्रु कोर्स अनि अलिकति चाहिने ठाउँमा चाहिँ हामी थ्योरिटिकल आस्पेक्ट्स पनि हेरौँला अनि अलिकति कोड बेसिसमा पनि हामी काम गर्दै जाउँला। मलाई जहाँसम्म लाग्छ अपरेटर्स कन्डिसनल स्टेटमेन्ट्सहरू होइन, सो एउटा अपरेटर्स भइहाल्यो। त्यस पछाडि हामीसँग कन्डिसनल स्टेटमेन्ट्स भन्ने छ। कन्डिसनल स्टेटमेन्ट्स भन्ने छ। त्यसै गरिकन हामीसँग अर्को हेर्नुपर्ने भनेको अरेज हो। त्यसपछि अर्को हेर्नुपर्ने भनेको फङ्सन्स हो। Then we'll talk about let's say हामी त्यस पछाडि चाहिँ सेसन्स एन्ड कुकिजको बारेमा हेरौँला। अनि बल्ल हामी कुरो गरौँला फर्म ह्यान्डलिङको बारेमा। फर्म ह्यान्डलिङको बारेमा। Then we'll talk about databases. Then we'll talk about databases. Database access. Next we'll talk about file access. Okay. अब 1 2 3 4 बाट मलाई यदि नम्बरिङ गर्नु पर्यो भने फर्स्ट थिङ फर्स्ट सबैभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको अपरेटर्सहरूलाई। सो म यसलाई चाहिँ अलिकति रिनेम गरिदिउँ। यहाँ रिफ्याक्टर भन्ने छ। सो मैले यसलाई चाहिँ 1 लेखेँ अन्डरस्कोर 1 भनेर। सो द्याट अपरेटर्सपछि हामीले कन्डिसनल स्टेटमेन्ट्सहरू हेर्छौँ। Then we'll talk about arrays. And then after we'll talk about arrays पछाडि चाहिँ हामी फङ्सन्सको कुरो गरौँला। So functions. Then after we'll need to discuss about form handling or session जे गरे पनि भइहाल्यो। सो पहिला चाहिँ सेसन कुकी गरेर अनि फर्म ह्यान्डलिङतिर गयो भने हाम्रो लाइफ अझ इजी हुन्छ। गिभ मी अ सेकेन्ड। हाम्रो लाइफ चाहिँ अझ इजी हुन्छ। 4 पछाडि 5 नम्बरमा सेसन्स एन्ड कुकिज, 6 नम्बरमा फर्म ह्यान्डलिङ, 6 नम्बरमा फर्म ह्यान्डलिङ, 7 नम्बरमा पहिला डेटाबेस एक्सेसको काम अनि त्यस पछाडि फाइल गर्यो भने त्यो चाहिँ अझ अर्डरमा हुन्छ। ल सो 8 नम्बरमा हामी चाहिँ फाइल एक्सेस गरौँला। त्यसै छुटफुट रहेका चिजहरू, त्यसपछि लास्ट इयरका केही क्वेसन्सहरू हामी हेर्छौँ होइन। अनि लास्ट इयरमा चाहिँ के क्वेसन्सहरू सोधिएको थियो ती क्वेसनहरूलाई हेरेर त्यसपछि हाम्रा केही इम्पोर्टेन्ट क्वेसन्सहरू कुन च्याप्टरमा अलिक बढी ध्यान पुर्याउनु पर्छ, विल डिस्कस दोज थिङ्स एज वेल। हेर हाम्रो यो जुन बसाइ छ त्यसको दुईटा करेन्ट एक्चुअली अब्जेक्टिभ्स हो। पहिलो अब्जेक्टिभ भनेको तपाईँको एक्जाममा राम्रो स्कोर गर्ने कसरी, यो हाम्रो प्राइम अब्जेक्टिभ हो। सेकेन्ड अब्जेक्टिभ भनेको जसले अब मैले थाहा पाए अनुसार तपाईँहरूलाई चाहिँ ल हामीलाई वेबमा अलिकति गाह्रो छ, हामीलाई चाहिँ मैले कुरो नबुझेको या मलाई चाहिँ अलिकति बढी कन्फ्युजन हुने भनेको यता
वेब प्रोग्रामिङ 2 मा चाहिँ हामीलाई गाह्रो छ भनेर तपाईँहरूले डिपार्टमेन्ट हेडलाई खबर गर्नुभएको रहेछ होइन। अनि डिपार्टमेन्ट हेडले चाहिँ ल ठिकै छ त्यसो भए हामी म्यानेज गर्छौँ भन्ने कुरो आएको। सो इन द्याट केस पहिलो टार्गेट भनेको पासिङ मार्क्स होइन, जुन अहिले 60 नम्बरको बनाएको छ भने 30 मार्क्स कसरी लिएर आउने त है। सो एउटा चाहिँ पार्ट त्यो कम्फर्टेबली कसरी गर्ने। दोस्रो सेक्सन भनेको हाम्रो स्कोरिङ हाई, जसले अब गरिराख्नु भएको छ, मैले चाहिँ बेसिक फन्डामेन्टल मलाई थाहा छ सर, आई जस्ट वान्ट टु स्कोर हाई, वेयर डु आई गो रङ होइन, काम गर्दै जाँदाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ ती कुराहरूलाई पनि हेरौँला। सो अपरेटर्स भन्ने बित्तिकै फर्स्ट थिङ फर्स्ट हामी अरिथमेटिक अपरेटर्सहरू हेर्छौँ। अरिथमेटिक अपरेटर्स त्यस पछाडि अर्को छ हामीसँग त्यसैमा कम्प्यारिजन अपरेटर्स। Comparison operators. Next we have is say logical operators. Logical operators. Okay. So पहिलो अरिथमेटिकको कुरा गरौँ हैन। अब हामीले देख्या अपरेटर्सहरू मध्ये अरिथमेटिक अपरेटर्सहरू मध्ये हामीसँग के छ त? गिभ मी अ सेकेन्ड। हैन। सो प्लस साइन, माइनस, मल्टिप्लिकेसन, डिभिजन, त्यसै गरिकन मोडुलर डिभिजन पर्सेन्टेज साइनलाई युज गरिन्छ फर रिमाइन्डर, REMIN, REMAINDR, रिमाइन्डर क्यालकुलेसन्सको लागि युज गरिन्छ। नाउ यो अरिथमेटिक अपरेटरलाई सर्ट ह्यान्ड नोटेसन्सहरूमा यदि युज गर्ने हो भने, सर्ट ह्यान्ड नोटेसन युज गर्ने हो भने, एउटा हामीसँग अरिथमेटिक असाइनमेन्ट अपरेटर्स भनेर छ। अरिथमेटिक ASSI असाइनमेन्ट्स अपरेटर्स भन्ने छ। ओके, यसले के भन्छ? प्लस र इक्वल्स टु दुवै युज गर्ने, माइनस इक्वल्स टु युज गर्ने, त्यसै मल्टिप्लिकेसन इक्वल्स टु भन्ने छ, डिभिजन इक्वल्स टु भन्ने छ, त्यसै गरिकन मोडुलर डिभिजन इक्वल्स टु भनेर यसरी हामी अपरेटर्सहरूलाई युज गर्छौँ। इभन दे आर बाइनरी अपरेटर्स, ध्यान दिनुहोस्, इभन दे आर बाइनरी अपरेटर्स। बाइनरी अपरेटरको अर्थ चाहिँ के हो भने BINARY, बाइनरी अपरेटरको अर्थ के हो भन्दाखेरि दे require two operands to perform the actions है। सो यो बाइनरी अपरेटर हो। यो पनि आफैमा सर्ट ह्यान्ड नोटेसन भन्छौँ हामी, सर्ट ह्यान्ड अपरेटर्सहरू भन्छौँ हैन। सो सर्ट ह्यान्ड अपरेटर्सहरू चाहिँ हामी युज गर्छौँ फर अरिथमेटिक असाइनमेन्ट अपरेटर्स भनेर भनिन्छ। डु यु हेभ समवन टु जोइन? Not yet. Okay, so saying that, let's see how it operates. First thing first, they operate on numeric values. Okay, first rule is they operate on numeric values. They operate on numeric values. So the variables or numeric variables must be of numeric type. ठीक छ? Must be of numeric type, numeric variables. है। अब न्युमेरिक भेरिएबल भने के हो त? फर इक्जाम्पल मैले चाहिँ एउटा कुनै नम्बर युज गरेँ, एनयुएम num1 भनेर मैले एउटा कुनै भ्यालु रिसिभ गरेँ। अहिलेको लागि चाहिँ मैले यहाँनिर 25 राख्छु, तर भोलि पर्सि यही भ्यालु कहाँबाट आउन सक्छ भन्दाखेरि $_ POST पोस्टबाट। अब हेर न, क्लास सुरु भइसकेपछि साथीहरू जोइन हुँदै गर्दा सबैलाई डिस्टर्ब हुन्छ के। You have your HOD over here. Okay. So this is what we were discussing about.
सो अहिलेको लागि त हामीले नम्बर एसाइन गरेको छौँ। भोलि पर्सि के हुन्छ यो हामी फर्मबाट कलेक्ट गर्छौँ। $गेट अर $पोस्ट भन्ने मेथड्सहरू युज गरेर त्यहाँबाट हामी कलेक्ट गरिराखेको हुन्छौँ। मानौ यहाँ मेरोसँग नम्बर भन्ने एउटा कुनै फर्म एलिमेन्टहरू भएको भए आई कुड ह्याभ क्याप्चर इट दिस वे। नेक्स्ट छ हामीसँग मानौ अर्को नम्बर छ मसँग num2 भनेर एन्ड देन वी ह्याभ से 35. Okay, now let's perform some series of different operations. Series of operations. के हुन सक्छ? For example, the म चाहिँ echo use गर्छु for comfort हैन, line br tag, त्यस पछाडि the sum of say $num1 plus $num2 num1 and $num2 num2 equals to, अब यसलाई concatenate गरेर हामी operator यसरी use गर्छौं। So $num1 plus $num2. Now look at here. यो डबल कोट भित्र भएको सके पछाडि अस्ति हामीले लास्ट क्लासमा डिस्कस गरिसकेको छौं। डबल कोट भित्र कुनै यदि यसरी भ्यारिएबल्सहरू युज गरिएको छ भने त्यसका भ्यालुजहरू रिप्लेस्ड हुन्छन्। वेल दैट सेज, अब यसलाई रन गराएर चेक गरौँ। So I should be able to get the sum of num1 whose corresponding value is 25 and num2 whose corresponding value is 35 is 60. Okay, so यति भनिसके पछाडि now let's go back to our output. Okay, so हामी operators भन्नेमा छौं, त्यसमा arithmetic operators मा, and this is what we expected हैन। So sum of 25 and 35 is this much. यसैमा लास्ट क्लासमा सम्झिनु भएको छ भने had there been a single character, यदि मैले सिंगल कोट युज गरेको भए this is called string literal हैन। यतिखेर चाहिँ यो num1 र num2 को भ्यालु रिप्लेसेबल हुँदैन थियो। This would have been directly like a string. So what does it say? Check. ठिक छ। So यो num1 र num2 as is भनेर यसरी हामी हेरिराखेको छौं। Now you might ask, धीरज सर, सिंगल कोट नै युज गरेर काम गरेको भए कन्क्याटेनेसन अपरेटर युज गर्न सक्दैनथ्यौं त हामी? यस अफ कोर्स। सो त्यो केसमा चाहिँ हामी के गर्छौं, भ्यारिएबल र पीएचपी को स्ट्रिङलाई यसरी हामी छुट्याइराखेको हुन्छौं। सो स्ट्रिङलाई छुट्याइराख्नु पर्ने हुन्छ, यसरी कोट राख्दै डट अपरेटर राख्दै हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तो यहाँ तिमीले चेक गर्यो भने एउटा भ्यारिएबल डट अपरेटर फेरि कोड चाहिँ यसरी हामीले युज गर्नुपर्ने हुन्छ। And in that way, the operation would look something like this. From here to here is one part of the string concatenated with another part, another variable, or could be some function call, or could be something else. Okay? यति भनिसके पछाडि रिफ्रेश गर्नुस्, you see the same thing here. Okay, so सिंगल कोट र डबल कोटको काम पनि हामीले थाहा पाइसक्यौं। फाइन, यति भनिसकेपछि अब जाउँ अरिथमेटिक अपरेटर्सहरू मध्ये। You know me how lazy I am. मैले यसलाई कपी गरेँ, अब सिरिजमा मैले पेस्ट गरिराखेको छु। अब माइनस अपरेटर मैले एउटा भनिसके पछाडि रेस्ट तिमी आफै पनि टेस्ट गर्न सक्छौ, वा यसरी मल्टिप्लिकेसन गर्दै हामी काम गर्न सक्छौं। मैले अस्ति सोधेको थिएँ कसले चाहिँ मोबाइलबाट जोइन गर्नु भएको छ हैन, आज फेरि पनि सोध्छु, जस्ट प्लिज रेज योर ह्यान्ड जसले मोबाइलबाट जोइन गर्नु भएको छ। निधि, शैलेश, ओके। हेर, मोबाइलबाट जोइन गर्नु भनेको त्यो मोबाइलमा युट्युबमा भिडियो हेरे जस्तै बुझ ल तिमीले। तिमी क्लास त एटेन्ड गर्छौ कि, तर प्यारलली प्र्याक्टिस गर्नको लागि तिमी सम्भव हुँदैन हैन। कहिलेकाहीँ म कुनै क्वेसन दिएँ भने त्यो क्वेसन पनि तिमी एटेम्प्ट गर्न सक्दैनौ। सोध्नु पर्यो भने त्यो मोबाइलमा च्याटमा टाइप गर्न पनि बहुत गाह्रो भइराखेको हुन्छ। बट स्टिल नो प्रब्लम, यु क्यान लोवर योर ह्यान्ड। ठिक छ, तर आई हाइली रेकमेन्ड, मैले जे भनिराखेको छु त्यो प्लिज नबुझेको चिजहरूलाई त्यतिखेर आफ्नो अनम्युट गर्नु होला र सर प्लिज यसलाई फेरि एकचोटि रिपिट गरिदिनु मलाई भन्नुस्, म त्यतिखेर रिपिट गरेर म अगाडि बढ्छु।
सबै क्लास सकिसक्या हुन्छ अनि लास्टमा भन्छन् सर यो त मैले बुझिनँ, हजुरले जुन अगाडि सुरुमा भन्नुभएको थियो त्यही मैले बुझिनँ भनिदिन्छन्. We do not have time to go back and recall everything. ओके, सो म बिस्तारै गइराखेको छु र केही एजम्सन्स लिन्छु कि थोरै तिमीले पहिला सुनेको छौ र गइराखेको हुन्छु म. बिचमा केही गाह्रो भयो भने मलाई प्लिज जस्ट रेज यर ह्यान्ड अर सिम्पली अनम्युट गरेर मलाई सर यो यसलाई फेरि एकचोटि भनिदिनुहोस्, मलाई रिक्वेस्ट गर, म त्यसलाई फेरि एक्सप्लेन गरिदिन्छु अनि बल्ल नेक्स्ट कन्सेप्टमा जाउँला. ओके, सो यु माइट ह्याभ गेस्ट. अब यहाँ सम भनिसकेपछि माइनस भन्ने बित्तिकै डिफरेन्स होला. डिआइएफएफइआरइएनसी डिफरेन्स. तल मल्टिप्लिकेसन भन्ने बित्तिकै प्रडक्ट हुन्छ एन्ड द रेस्ट. सो अब मैले रिफ्रेस गरेँ भने ब्राउजरमा, सो हियर वी आर. ओके, देयर. अब यति बेला तिमीले चेक गर्छौ भने नम 1 र नम 2 का भ्याल्युजहरूलाई हामीले रिप्लेस गरेको छैनौँ. वी जस्ट अपरेटेड अन दोज टु भ्याल्युज. Instead, मलाई यदि हेल्प लिनु पर्यो भने I could have taken help from something here. Let's say ठिक छ. सो यहाँनिर मसँग डिफ्रेन्ट ब्लक्सहरू छन् के. सो नम 1 र नम 2 को डिफ्रेन्ट ब्लक्सहरू यहाँ छँदैछ. डलर लेट्स से नम 1 छ, अर्को भनेको डलर एनयुएम नम 2 भन्ने अर्को हामीसँग करस्पोन्डिङ ब्लक छ. एउटाको भ्याल्यु 25 थियो भने अर्कोको भ्याल्यु 35 छ. जुन यो तिमी यो दुईटाको मल्टिप्लिकेसन या एडिसन गरेर तिमी जुन देखिराखेको छौ, द्याट्स एक्चुअली अ टेम्पोररी भ्याल्यु. The PHP looks for its corresponding value, uses it, performs the action temporarily. So त्यो एउटा टेम्पोररी भ्याल्यु हो, क्यालकुलेटेड भ्याल्यु अर टेम्पोररी भ्याल्यु भन्छौँ हामी. सो दिस इज जस्ट अ टेम्पोररी भ्याल्यु. This is just a temporary value. Calculated dynamically. Calculated dynamically. Calculated dynamically on the server. Server at the runtime. ठिक छ. त्यसपछि जुन यो आएको भ्यालु थियो, अब फर इक्जाम्पल तपाईँले प्लस गर्नुभयो भने यहाँ 60 आउला. तपाईँले मल्टिप्लिकेसन गर्नुभएको छ भने टेम्पोररी भ्यालु समथिङ डिफ्रेन्ट आउन सक्छ एन्ड द रेस्ट. ओके, सो दिस टेम्पोररी भ्यालु चेन्जेस एन्ड एकर्डिङली त्यसलाई चाहिँ कन्सोलमा हामीले डिस्प्ले गराइराखेको छौँ. यो भ्यालुलाई हामीले कन्सोलमा चाहिँ यही भ्यालुलाई डिस्प्ले गरायौँ. यसलाई चाहिँ हामीले थ्रु इको इसिएचओ इको यसलाई हामीले डिस्प्ले गरायौँ. ओके, अझ म कहिलेकाहीँ त्यो वर्ड युज गर्ने बेलामा के भनिदिन्छु, इको इट आउट भन्छु होइन. सो इसिएचओ इको इट ओयुटी आउट भन्नुको मिनिङ प्रिन्ट द स्टेटमेन्ट भन्छु म है. वाट पिआरआइएनटी प्रिन्ट द स्टेटमेन्ट भन्छु. अहिले सेसनहरू लिँदै गर्दाखेरि जब म प्रिन्ट द स्टेटमेन्ट भन्छु, यु सुड अन्डरस्ट्यान्ड हि इज टकिङ अबाउट प्रिन्ट स्टेटमेन्ट. प्रिन्ट एफ इको होइन, वा प्रिन्ट गर्नको लागि अर्को सबैभन्दा राम्रो उपाय भनेको VAR var underscore dump डम्प भन्ने म युज गर्छु कि एकै दिन पछाडि चाहिँ. ओके, सो प्रिन्ट छ, इको छ, प्रिन्ट एफ छ, फर्मेटेड आउटपुट्सहरूलाई देखाउनको लागि. अर्को भनेको भ्यार अन्डरस्कोर डम्प भन्ने छ. सो यु सी हाउ इम्पोर्टेन्ट कति बेटर वेबाट हामी डिबग गर्न सक्छौँ. प्रोग्रामेटिकली हामीलाई डिबगिङ स्किल्सहरू पनि चाहिन्छ. सो डिबगिङ गर्नको लागि हामी के गर्छौँ, भ्यार अन्डरस्कोर डम्प नाम गरेको एउटा स्पेसल फङ्सन युज गर्छौँ. सिमिलरली अर्को मिक्स टाइपको भ्याल्युजहरूलाई प्रिन्ट गराउनलाई हामी एउटा स्पेसल फङ्सन युज गरौँला. द्याट इज कल्ड PRINT प्रिन्ट अन्डरस्कोर आर. सो यसमा चाहिँ हामीले मिक्स टाइपको भ्याल्युजहरू युज गर्छौँ. MIXED मिक्स टाइपको डेटालाई प्रिन्ट गराउनु पर्यो भने सिम्पली इको विल नट बी सफिसियन्ट. मिक्स टाइप भन्नाले के बुझिन्छ त, फर इक्जाम्पल तिम्रो अब्जेक्ट छ होइन. सो अब्जेक्ट भनेको मिक्स टाइपको हो. एरे छ, सो एरे भनेको मिक्स टाइपको डेटा भनेर भनिन्छ. सो objects and arrays cannot be directly shown on the browser using the print or printf statement or echo statement.
तिनको लागि हामी के गर्छौँ कि त प्रिन्ट अन्डरस्कोर आर युज गरौँला वा भ्यार अन्डरस्कोर डम्प भनेर युज गर्छौँ। सो यो दुईटा स्पेशल फङ्सन्सहरू हामी डिबगिङ पर्पसले एकदमै धेरै युज गर्छौँ। ल यति भनिसके पछाडि नाउ लेट्स गो ब्याक टु आवर आइडी। अब मोस्ट प्रोभाब्ली तिमीहरूले ल्याबमा के युज गरेका छौ? ज्याम्प युज गरेका छौ, भिएस कोड युज गरेका छौ, या सम अदर आइडिई युज गरेका छौ? कसै एकजनाले अनम्युट गरेर भन प्लिज। ल्याबमा युज गर्दाखेरि प्र्याक्टिसको लागि के युज गर्नुभएको छ? आइडिई को रूपमा हामी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छौँ। सो आइडिई को रूपमा भिएस कोड युज गर्नुभएको छ वा पिएचपी स्टर्म समथिङ एल्स युज गर्नुभएको छ? कसैले अनम्युट गरेर भन्दा हुन्छ? ओके, भिएस कोड नै युज गरौँ हो, ठिक छ। त्यसो भिएस कोडसँग फमिलियर हुनुहुन्छ तपाईँहरू। मैले यसमा चाहिँ कुनै पनि स्पेसल प्लगइन युज गरेको छैन। यु माइट बी लुकिङ एट मलाई कुनै पनि किसिमको हिन्टहरू अहिले आइराखेको छैन होइन। सो मैले कुनै स्पेसल प्लगइन युज गरेको छैन। प्लगइन्सहरू राख्ने बित्तिकै फङ्सन्सहरू हेल्प हुन थाल्छ, स्टुडेन्ट बिर्सिन्छन् फङ्सनको नाम के हो, आर्गुमेन्ट कतिवटा चाहिन्छ होइन। दे डोन्ट रिमेम्बर बिकज भिएस कोड सजेस्ट एभ्रिथिङ। ओके, इट्स गुड वे। अझ म त स्टुडेन्टहरूलाई रेकमेन्ड गर्छु नोटप्याड प्लस प्लस युज गर्नुहोस् होइन। ल लेट्स कन्टिन्यू। यो पार्ट पनि हाम्रो सक्यो अरिथमेटिक अपरेटर्सहरूमध्ये। अब जुन हामीले सर्ट ह्यान्डको अघि कुरो गरिराखेको थियौँ त्यसको बारेमा हेर। सर्ट ह्यान्ड अरिथमेटिक assignments operators. I'll be very quick with this as well. अब यसको काम चाहिँ के हो भने म थोरै अलिकति तल जान चाहन्छु। So we have arithmetic assignment operators. ल सो दुवै काम फर इक्जाम्पल मसँग एउटा कुनै x को भ्यालु से 20 छ, y को भ्यालु चाहिँ 35 छ र मलाई एउटा रिजल्ट चाहियो। एक्सक्युज मी, मलाई रिजल्ट चाहियो प्लस इक्वल्स टु से मैले चाहिँ $x लेखिराखेको छु। अब हेर है, यसको रिजल्ट के हो त? $result result equals, give me a second. So $result result equals $result plus $x. Now यो पोइन्ट भन्दा माथि, ठ्याक्कै यो पोइन्ट भन्दा माथि, if you see, we do not have any variable called $result. So यो स्टेटमेन्ट यो पोइन्ट भन्दा माथि $result को भ्यालु खोज्न थाल्छ, के छ भनेर हेर्न थाल्छ। कुनै पनि केही पनि नदेखिसके पछाडि त्यसको भ्यालु भनेको नल भ्यालु भन्छ, NULL नल भ्यालु भन्छ। ओके, नट एभाइलेबल अर नट एप्लिकेबल भनेर हामी नल भ्यालु भनेर भन्छौँ। नल इज अल्सो अ टाइप इनसाइड PHP. Okay, so since it's not assigned any value beforehand, this will be behaved as null. Any value you add to a null will be behaved as garbage. So for here, result यतिखेर चाहिँ यो garbage type को behave गर्छ। Okay, हामी integer value use गर्छौँ by default, just because हामीसँग variable थिएन उसको null value हुन्छ। So let's see how this will work. यसैसँग अब त्यसपछि हामी के गरौँला? $y plus equals to $x लेखौँ। अब यसको मिनिङ चाहिँ के हो त? अब यसको मिनिङ हो $y is equals to $y plus $x. That means on the right hand side you have $y जसको अघिको भ्यालु चाहिँ सपोज 35 थियो, $y को भ्यालु चाहिँ 35 थियो, यहाँ $x को भ्यालु चाहिँ say 20 छ भने, now because of this statement y changes to 60. Now and onwards at this point अहिले यतिखेर चाहिँ यो पोइन्ट अफ टाइममा चाहिँ यसमा 35 नै छ हैन, यो पोइन्ट अफ टाइममा 35 छ। तर यहाँ यो ठाउँमा चाहिँ आइसके पछाडि यदि तिमीले ECHOE को $y भन्छौ भने अब यति बेला y को भ्यालु चेन्ज हुन्छ।
यो y को भ्यालु चेन्जेस टु 60. At this point, y has been changed. तर x मा केही चेन्ज छ त? No, not at all. x right hand side मा छ, so उसको भ्यालु जस्ताको त्यस्तै बसिराखेको छ. So this is the expression correspond to this much. So shorthand डेभलपर्सहरूले अलिक बढी लेख्ने गर्छन् है, सो काम इजी हुन्छ, काम छिटो छरितो भइराखेको हुन्छ. यदि मेमोरीको आस्पेक्टको कुरो गर्छौ भने मेमोरी वाइज एफिसिएन्सी त्यति धेरै बढ्दैन, इज जस्ट राइटिङ कम्फर्ट चाहिँ हुन्छ. मेमोरीमा यसको कुनै पनि इस्यु चाहिँ त्यस्तो हुँदैन कि सर एक्जिक्युसन फास्ट हुन्छ. नो, नट फर द्याट पर्पज. यो राइटिङ इजी होस्, लेख्नलाई सजिलो होस् भन्नको लागि मात्रै हो यसरी गरिएको. ल, यसैलाई इभ्यालुएट गरौँ थ्रु आवर कोड. सो सिम्पली मैले अघि सिमुलेट गरेँ जस्तो डलर RESULT रिजल्ट प्लस इक्वल्स टु अनि डलर num1 भनेर मैले लेखिदिएँ. अघि मेरो एक्स लेखेको थिएँ, यति बेला चाहिँ मैले num1 लेखिदिएँ. यो पोइन्ट अफ टाइममा मैले इको यो बिआर जोड्नु त मेरो आफ्नो बट्याइ मात्रै हो, सो द्याट न्यू लाइनमा जाओस्, हरेक आउटपुट अर्को लाइनसँग नजुधोस् भन्नको लागि मात्रै हो. एन्ड आई वान्ट टु सी द भ्याल्यु अफ द रिजल्ट. The value of RESULT result is dollar RE dollar RESULT. Do we have someone? Uh, so we have something called dollar result. So let's see how it operates. यहाँ समस्या के हुन्छ, स्टुडेन्ट्सहरू नर्मली आफ्नो नल भ्यालुजहरू कसरी काम गर्छ या डेटा टाइप कसरी काम गर्छ उनले बुझिराखेका हुँदैनन्, एन्ड देन दे fall into trap of PHP. PHP is a loosely typed language. Okay, PHP is actually a loosely typed language, because of which तिमीले यो error message देखिराखेको छौ. Any variable, हैन, any variable that has not been assigned a value earlier, हामीले अघि null value को कुरो गरे जस्तै, for example यहाँनिर टाइप नै चेक गरौँ न, हैन, इको यो पोइन्ट अफ टाइममा हामीले चाहिँ इको सपोज युज गरिरहेछौँ, ECHO echo. So null value, यसको भ्यालु चाहिँ हामीले null values NULL null VLUS values are by default ASSIGNED assigned to ZERO0 in arithmetic operations. ल, with this note अब कतै टिप्न मन लाग्छ भने तिमी टिप्न सक्छौ. null values num लेखिया छ, null values. So यसलाई यदि 0 ट्रिट गर्ने हो भने अघि num को भ्यालु कति थियो 25, so we get the result 25 with an error warning, with a message. Give me a second. राहुललाई यदि क्लासको टाइमिङ थाहा छैन भने 7 to 8:30. ओके, अझ तिमीहरूको लागि त 6:55 हो, 7 बजे त म सुरु नै गर्छु. ठिक छ, हामी पछाडि चाहिँ पुश गर्न सक्दैनौँ, बरु अगाडि तिमीहरूले सर हामी 6 देखि 8 गरौँ, हाम्रो एक्जाम आउन लाग्यो, हामी बरु 2 घन्टा बस्छौँ काम गर्छौँ भन्छौ, आई एम रेडी, हैन. तर पछाडि चाहिँ म पुश गर्न सक्दिनँ, बिकज इमिडिएटली आफ्टर 8:30 आई हेभ अदर सेसन टु कन्भे. ओके, ह्याभिङ सेड द्याट रिजल्टको कुरो पनि हामीले भ्यायौँ. ल, सो नल भ्याल्युजमा केही कन्फ्युजन छ भने मलाई यतिखेरै भन्नुहोस्. अदरवाइज हामीले चाहिँ प्लस अपरेटर्सहरू युज गर्ने बेलामा अघि भने जस्तो फेरि अर्को पनि अपरेसन चेक गरौँ. डलर num1 माइनस इक्वल्स टु, अहिलेलाई चाहिँ अब प्लस इक्वल्स टु नै गरौँ, प्लस इक्वल्स टु डलर num2. सो दिस अपरेसन्स चेन्ज टु num1. एक्सप्रेसन चाहिँ इज करस्पोन्डिङ टु दिस भ्याल्यु num1 plus dollar num2 on the right hand side. So finally, यदि तिमीले चेक गर्यो भने म यो स्टेटमेन्ट कपी गर्छु, र मैले यहाँनिर राख्ने बित्तिकै सरी अब चाहिँ मलाई num1 को भ्यालु हेर्नु छ. So I say something like this. So you might have guessed, अहिले num1 कति भइसक्यो होला त, 35 plus 25 is 60. Because of this change, dollar num1 is 60. Let's revise. Let's refresh the page. Here we are. The value of the result is 60. Okay, so far so good.
अब तिमीलाई मानौ प्रोफेसनली तिमीले एप्लिकेसन्सहरू डेभलप गरिराखेको छौ र यस्ता टाइपका वार्निङ्सहरू इस्युजहरू आइराखेको छ भने तिम्रो वेब पेज वेब ब्राउजर्सहरूको डिभ एसाइनमेन्ट्सहरू होइन राम्रो देखिँदैन, ठिक छ, त्यो आफै बिग्रिएर जान्छ। यदि तिमी चाहन्छौ, म त सजेस्ट गर्दिनँ, तर तिमी यदि चाहन्छौ त्यस्तो नहोस्, प्रडक्सन सर्भरमा त्यस्तो नहोस् भनेर चाहन्छौ भने देयर इज अ भेरी स्पेसल फङ्सन एसइटी सेट अन्डरस्कोर से एरर रिपोर्टिङ भन्ने एउटा फङ्सन छ, इआरआरओआर एरर अन्डरस्कोर आरइपिओआर एरर अन्डरस्कोर रिपोर्टिङ इआरआरओआर एरर अन्डरस्कोर रिपोर्टिङ, यसलाई तिमीले यहाँनिर 0 भनेर राख्न सक्छौ, ठिक छ। एरर रिपोर्टिङ सबै अफ गरिदेऊ प्लिज, मलाई केही पनि देखाउनु छैन भनेर तिमी एउटा भ्यालु युज गर्न सक्छौ। यो एउटा स्पेसल फङ्सन हो जो कि केले के गर्छ, तिम्रो पिएचपीको आइएनआईलाई ओभरराइड गर्दै एउटा एरर रिपोर्टिङको भ्यालुलाई 0 बनाउँछ। इट सप्रेसेस अल योर एरर्स एन्ड वार्निङ्स। ओके, एररको लेभल 0 बनाइदियो है। सो इट्स अ भेरी स्पेसल फङ्सन। एप्लिकेसन डेभलप गर्ने बेलामा म रेकमेन्ड गर्छु यसलाई 1 राख्ने या केही पनि नचल्ने, किनभने सर्भरमा बाई डिफल्ट चाहिँ 1 नै हुन्छ, प्रडक्सन सर्भरमा 0 हुन्छ, तर तिम्रो डेभलपमेन्ट सर्भरमा हो भने त्यसलाई चाहिँ 1 भनेर राखिन्छ, वा ई अन्डरस्कोर अल भन्छौँ हामी, ई अन्डरस्कोर एएलएल अल भन्ने एरर वार्निङ्स होइन, मलाई सबै देखाऊ प्लिज, आई वान्ट टु सी एभ्रिथिङ। यु माइट ह्याभ गेस्ड यो आफैमा एउटा इनुमरेटेड भ्याल्यु हो, सो वी निड दिस थिङ्स। ल, यति भनिसकेपछि यो पनि काम सक्यो। त्यहाँ प्लस अपरेटर्स भए जस्तै तिमी माइनस इक्वल्स टु युज गर्न सक्छौ, मल्टिप्लिकेसन इक्वल्स टु युज गर्न सक्छौ। सो अरिथमेटिक एसाइनमेन्ट अपरेटर्स भनेको यही हो, यसरी नै काम गर्छ। फेरि पनि यो भ्यालु अहिलेलाई चाहिँ हामीले सेट गऱ्यौँ, अहिलेलाई चाहिँ हामीले यहाँ 25 र 35 सेट गऱ्यौँ, भोलि पर्सि यो डलर अन्डरस्कोर गेटबाट आउन सक्छ। यु कुड ह्याभ क्याप्चर इट फ्रम डलर अन्डरस्कोर GET get, or it could be dollar underscore post or dollar underscore server server, or it could be coming from dollar underscore say cookie. जहाँ सुकैबाट यो डेटा आएको हुन सक्छ क्या, आई डोन्ट बदर। तिमीले कुनै फाइल रिड गरेर यसमा भ्यालु राखिएको हुन सक्छ होइन, or read from or READ read from a file, from a database, whatsoever, from a database, I don't bother. But how to deal with this variable and its corresponding operators, हाम्रो अहिलेको बसाइमा चाहिँ हामीले त्यो डिस्कसन थाहा पायौँ। ल, सो म 30 सेकेन्ड्सको पज लिन्छु, यहाँसम्म कसैले केही सोध्नु छ भने सोध्नुहोस् प्लिज, बिकज वी हेभ अचिभड अ माइलस्टोन हियर। अरिथमेटिक अपरेटर्सको काम सक्यो। नाउ वी डाइरेक्टली मुभ टु कम्पेरिजन अपरेटर्स। सो बिफोर आई मुभ आई टेक अ पज, केही सोध्नु पर्छ भने सोध्नुहोस् प्लिज। मोस्ट प्रोबेबली तपाईँले स्लाइड्सहरू हेरेर आउनुभयो होला, मैले स्लाइडमा पहिला पनि यहाँनिर एक्सप्लेन गरिसकेको छु, यहाँ अलरेडी स्लाइड्समा छ होइन। सो युनिट 1मा तिम्रो सरी अपरेटर्सहरूमा नल भ्याल्यु भने के हो होइन, त्यस पछाडि डाइरेक्टली एसाइन गर्न पाइन्छ, डिफाइनको काम के होइन, कन्स्ट्यान्ट्सहरू बनाउनु पऱ्यो भने कसरी बनाउने, त्यस पछाडि अपरेटर्सहरूमध्ये हामीभित्र के अपरेटर्सहरू छन्, यही डिस्कसन हामीले अहिले भर्खरै गरिरहेको थियौँ। अनि अब हामी जान्छौँ कम्पेरिजन अपरेटरमा। यति पार्ट चाहिँ मैले भ्याइसकेको छु। यो भन्नु र यताको राइट ह्यान्ड साइडमा भन्नु बराबर हो भनेको थियौँ हामीले एकैछिन अगाडि, यो भन्नु र यो भन्नु चाहिँ बराबर हो, वा यो भन्नु र यो भन्नु बराबर हो होइन। ल, सो okay, no questions means I should move ahead. Let's go to comparison operators. कम्पेरिजन गर्नको लागि हामीसँग केही अपरेटर्सहरू छन्। The final result, the operators for comparison are first thing first, less than sign, greater than sign, lesser equals to, less or equals to यसरी लेखिन्छ, greater or equals to यसरी लेखिन्छ, equals to, not equals to भनेर यसरी हामी स्पेसिफाई गर्छौँ। सो यी अपरेटर्सहरू हामीले कम्पेरिजन गर्नको लागि युज गर्छौँ। यसलाई पनि these are
Binary operators. B-I-N-A-R-Y. Binary operators. Okay. It requires two arguments, of course. It requires two args or operands. Finally, तिमीसँग यसको फाइनल रिजल्ट भनेको the final result is a boolean value. Boolean, V-A-L-U-E value. Now you might ask, what is Boolean value? It's either TRUE true or FALSE false. यो दुईटा भ्यालुलाई चाहिँ हामी ट्रू or false लाई चाहिँ कन्सिडर गर्छौं. एनी भ्यालु अदर देन 0 न्युमेरिकको केसमा कुरो गर्ने हो भने एनी भ्यालु OTH other than 0 ZERO 0 is behaved as Boolean TRUE true. On the other hand, TRUE true. ठिक छ, 0 लाई मात्रै हामी false कन्सिडर गर्छौं. Similarly, null value यदि छ भने त्यसलाई हामी false नै कन्सिडर गरिराखेको हुन्छौं किन null value corresponds to 0, right? So null value will be behaved as 0. Null value is behaved as 0. हैन? ठिक छ, as well as false. So यदि मलाई बिहेभियर कहिलेकाहीँ स्टडी गर्नु पर्यो भने PHP को यो बिहेभियर हो हेर. You might like it, you might not like it, तर this is how PHP behaves. With that understanding, let's move ahead. So let's have a value for again num1 being say 33 or 22 maybe 0.25 पनि यसले डेसिमल भ्यालु पनि कम्पेयर गरौँ मे ल. So dollar let's say num2 equals, now look at here, 22.26. Look at the power of PHP. एउटा भ्यालु यसलाई यदि मैले टाइप चेक गरेँ भने ECHO echo GT get type of dollar num1 हैन, concatenate it, get type of num1 ECHO echo br tag. Let's concatenate the type get type of dollar num2 जुन अघि हामीले त्यो फंक्शनको कुरो गरिराखेको थियौं नि, डबल कोडको कुरो गरिराखेको थियौं नि, that doesn't work with his function calls. Okay, डबल कोड भित्र मानौ तपाईको फंक्शन छ भने उसले त्यो कल गर्ने पावर चाहिँ राख्दैन. भ्यारिएबललाई चाहिँ रिप्लेस गर्दिन्छ, फंक्शनलाई चाहिँ युजुअली कल गर्न सक्दैन के. सो फंक्शन कल यदि तपाईले गर्नु छ भने आई रेकमेन्ड डबल कोड राख्नुस्, स्ट्रिङलाई कन्क्याटिनेट गर्नुस्, फंक्शन कल गर्नुस् र आर्गुमेन्ट पास गर्नुस्. अस्तिको बसाइमा यदि सम्झिनु भएको छ भने हामीले गेट टाइप भनेको यसले टाइप अफ द भ्यारिएबल दिन्छ, टाइप अफ द VARIABL भ्यारिएबल अर भ्याल्यु जुन तपाईले पास गर्नु भएको छ उसको टाइप स्पेसिफाई गर्छ. त्यसै here we are, comparison, control plus plus गरौँ. here see, एउटा डेसिमल भ्यालु छ भने डबल टाइपको आयो, यहाँ डबल कोड भित्र छ त्यही भएर चाहिँ स्ट्रिङ टाइपको आयो. Now let's try to compare them. If dollar num1 is equals to, you'll be surprised if $1 is equals to num2 हैन. Let's say ECHO echo they are same, echo br tag br they are same, the num1 and num2 are same. Okay, so we have a very special operator called equals to that compares two values हैन, जसको फाइनल रिजल्ट भनेको आइदर ट्रू होला वा फल्स हुन सक्छ. सो यदि यो ट्रू भयो भने तिमीलाई थाहा छ इफ स्टेटमेन्टले कसरी काम गर्छ. कन्डिसन यदि ट्रू भयो भने यहाँ भित्रको स्टेटमेन्ट एक्जिक्युट गर्छ,
कन्डिसन यदि फल्स भयो भने यहाँ भित्रको स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्दैन. सो आई गो ब्याक एन्ड हिट रिफ्रेश. See, it says the num1 and num2 are same. This is counter initiative. Just because you have a lot of programming knowledge background, considering C, considering Java, होइन, यो C र जाभामा यो चिज चाहिँ देख्न पाइँदैन, हेर्न पाइँदैन क्या. यो PHP को पावर हो, जहाँ उसले के गर्न सक्छ भन्दाखेरि डबल कोटबाट उसले भ्यालुसम्म झिक्न सक्छ. यही ठाउँमा यदि मैले एबिसिडी अगाडि भएको भए, मानौ अगाडि चाहिँ ए भएको भए, अगाडि ए भएको भए, अब यदि मैले कम्पेयर गरेँ भने उसले यो स्टेटमेन्टलाई अब फल्स ट्रिट गर्थ्यो होइन. यसैलाई ए यदि पछाडिको सट्टा, सरी अगाडिको सट्टा पछाडि भएको भए यसले ट्रु युज गर्थ्यो. लुक एट द बिहेभियर, लुक एट द बिहेभियर हाउ पिएचपी वर्क्स होइन. स्ट्रिङ अब बल्ल एउटा क्यारेक्टर भेट्यो, उसले चाहिँ स्ट्रिङको रूपमा ट्रिट गरिराखेको छ. तर यदि नम्बर मात्रै त्यसमा छ भने उसले डबल कोट भित्र भएको यदि नम्बर मात्रै उसले छ भने त्यहाँबाट नम्बर झिक्न सक्छ के. वेल, ह्याभिङ सेड द्याट, अर्को अपरेटर छ हामीसँग यसैमा, अर्को अपरेटर छ हामीसँग, द्याट इज कल्ड ट्रिपल इक्वल्स टु. गड ब्लेस यु. ट्रिपल इक्वल्स टु हियर मैले माथि लेखिन क्यारे, एउटा छ ट्रिपल इक्वल्स टु. कहिलेकाहीँ एक मार्क्समा सोध्न सक्छन् वाट इज द पर्पस अफ ट्रिपल इक्वल्स टु होइन. यसले चेक्स फर द भ्याल्यु एलोङ विथ द डेटा टाइप. CHECKS चेक्स फर द भ्याल्यु एलोङ विथ द डेटा टाइप. सो अहिले num1 को भ्यालु त्यसले भेट्छ 22.26, ठिक. num2 को भ्यालु भेट्छ 22.26, फाइन. तर डेटा टाइप चेक गर्ने बेलामा देख्छ एउटा चाहिँ डबल टाइपको हो, दोस्रो चाहिँ स्ट्रिङ टाइपको हो. नाउ दिस इज नट करेक्ट. सो त्यति बेला चाहिँ फल्स रिटर्न गर्छ होइन. एन्ड हियर फर दिस केस म मानौ एल्स स्टेटमेन्ट पनि युज गरिदिउँ. एक्सक्युज मी. Here we are. So the num1 and num2 are not same. Not identical भन्छौँ कि यसलाई, are not identical. IDENTICAL, identical. This is the proper word. So here you can say identical, होइन, are identical or they are not identical. If you go back and hit refresh, you might have got it. So अहिलेको केसमा चाहिँ यसले सेम भन्छ, but they are not identical. The reason is they are not of the same type. Although they have the same value, but they are not of same type. They are not the mirror image of themselves भनेर भन्छौँ हामी. स्यामसिङ भनेको तपाईहरुकै साथी हो? अब मसँग एटेन्डेन्स लिस्ट छैन. ल गजब भयो. Okay, great. Let's continue. So this is what identical operator works. अनि हामीले चाहिँ equals to operator लाई चेक गर्यौं. equals to बनाए जस्तै तिमीले चाहिँ less than sign, greater than sign, lesser equals to, not equals to लाई पनि चेक गरेर भेरिफाई गर्छौ. अब झुकेर गर्ने काम पनि भन्दिम है. यो जुन अपरेसन छ नि, मानौ यही अपरेसन तिमीले लेख्ने बेलामा के गर्यौ, कमनली हुने मिस्टेक जसलाई हामी लजिकल मिस्टेक भनेर भन्छौं. सिन्ट्याक्टिकल एरर चाहिँ यो होइन, तर यो लजिकल एरर चाहिँ हो. यसरी तिमीले लेख्दियौ के. It is said you can always assign a variable to a PHP variable. So this is always true. So this is always true. ALWAYS always, TRUE true. सो तिमीले हेर्छौ कहिलेकाहीँ तिम्रो एप्लिकेसनमा बिहेभियर्सहरू भइराखेको छ जहाँ जहिले पनि ए बाबा एल्स ब्लकमा त कन्ट्रोल जाँदै जाँदैन, किन भयो होला भनेपछि झुकिएर तिम्रो साथीले वा तिमीले के गरेछौ भने हुनुपर्ने इक्वल्स टु को ठाउँमा तिमीले इक्वल्स टु अपरेटर मात्रै लेखेर छोडेछौ. यो पत्ता लगाउन बहुत गाह्रो काम हो हैन. सो त्यो केसमा चाहिँ हामी के गर्छौं, बरु एकछिन साथीलाई दिने, अरु कसैले आँखाले पर्यो भने चाहिँ उले पत्ता लगाउन सक्छ. आफूले डिबगिङ गर्न थाल्यो भने you might have to guess, okay, this could be the possible issue. This is always true.
इट इज सेड यु क्यान अलवेज एसाइन फर इक्जाम्पल मैले यसलाई कपी गर्छु म आफ्नो आइसियुमा यसलाई लिएर जाउँ यसलाई म आइसियु भन्छु कि जेनरली म यो आफ्नो टुललाई इन्टेन्सिभ केयर युनिट हो यो मेरो ल सो यसको अपरेसन चाहिँ कस्तो टाइपको हुन्छ भने यसको कोडलाई अलिकति सच्याइदिउँ के भयो okay here we are so if you look at this I know this is always true you can always assign a value to a left hand value so यो भनेको assignment operator हो के यसको काम भनेको राइट ह्यान्ड्सको भ्यालु चाहिँ लेफ्ट ह्यान्डमा राख्न खोज भनेर भनिरहेछ सो डेटा टाइप पनि मिलिराख्नु पर्दैन केही पनि गरिराख्नु पर्दैन पिएचपीमा तिमीले राइट ह्यान्डको भ्यालु जहिले पनि लेफ्ट ह्यान्डमा एसाइन गर्न सक्छौ यसको एसोसिएटिभिटी भनेको राइट टु लेफ्ट हुन्छ सो जहिले पनि राख्न पाइन्छ दिस इज अलवेज ट्रु भन्छु त्यही भएर चाहिँ मैले भने भर्खरै दिस इज अलवेज ट्रु दिस इज ALWAYS अलवेज TRUE ट्रु सो यसको करस्पोन्डिङ यदि तिमीसँग एल्स ब्लक भएको भए ELSE एल्स ब्लक भएको भए यो एल्स ब्लकमा कुनै पनि स्टेटमेन्ट लेख एनी स्टेटमेन्ट हियर इज नट रिचेबल REACHABLE रिचेबल मिन्स कन्ट्रोल कहिले पनि यहाँ पुग्दैन not at all and this problem is very hard to debug मैले सुरुमै भन्दिएको छु something can go wrong at this place okay so that's all about comparison operator हामीले एक्सप्रेसन थाहा पाइसक्यौं now let's go to logical operations okay यहाँसम्म छ कसैलाई केही सोध्नु पर्ने भने सोध्नुस् प्लिज सर वाट इफ दिस भने तपाईहरु मध्ये कसैलाई केही सोध्नु छ भने सर यस्तो भइदिया भए चाहिँ के हुन्थ्यो केही त्यस्तो छ मनमा लागेको भने सोध्नुस् प्लिज Okay then. Fine. So next we have is logical operators. अब logical operator मा हामीसँग के छ त पहिला थोरै theoretical aspect कभर गरौँ अनि त्यसपछि हामी हेरौँला logical operators. हामीसँग लजिकल अपरेटर्स मध्ये एउटा चाहिँ एन्डिङ भन्ने छ अर्को अरिङ को लागि छ अर्को नेगेसन नट अपरेटर छ यो नट अपरेटरलाई एउटा मात्रै अपरेन्ड चाहिएको भएर यो चाहिँ हाम्रो लागि युनेरी अपरेटर हो युनेरी OPERATOR युनेरी अपरेटर भनेर भन्छौं सिन्स इट रिक्वायर्स अ सिंगल आर्गुमेन्ट सिन्स इट रिक्वायर्स a single argument or single operand भन्छौं हामी single operand ल सो अर्को तिम्रो शॉर्ट ह्यान्ड और बिटवाइज अपरेटर्सहरु पनि छन् हामीसँग सो यो चाहिँ लजिकल एन्ड हो यसै गरिकन तिमीसँग बिटवाइज एन्ड यदि तिमीले हेर्यौ भने बिटवाइज एन्ड पनि यसरी काम गरिराखेको हुन्छ बिटवाइज अर एउटा मात्रै पाइप साइन यो पाइप साइन भनेको तिम्रो से शिफ्ट की को छेउछाउतिर तिम्रो देखिराखेको हुन्छ शिफ्ट थिचेर इन्टर की को छेउमा एउटा कीबोर्ड की छ त्यसलाई हामीले पाइप साइन भनेर भन्छौं पढ्दा यसलाई हामी पाइप साइन भनेर पढ्छौं PIPE पाइप साइन पढ्दा चाहिँ हामी रेड एज पाइप साइन काम चाहिँ के गर्छ यदि एउटा मात्रै लेखिएको छ भने बिटवाइज अर हो है सो एउटा मात्रै छ भने यो चाहिँ बिटवाइज अर हो बिटवाइज अर अपरेटर दुईटा युज गरिएको छ भने यो चाहिँ लजिकल अर अपरेटर यो चाहिँ लजिकल अर अपरेटर यो भनेको हाम्रो लागि लजिकल एन्ड अपरेटर यो हाम्रो लागि चाहिँ
लजिकल सरी बिटवाइज एन्ड अपरेटर। अब यो बिटवाइज एन्डतिर अहिले एकैछिनमा जाउँला होइन। अहिले हाम्रो काम चाहिँ लजिकलको काम चाहिँ सकाइसकौँ। ओके, बिटवाइज अपरेटरमा एकैछिन पछि जाउँला। 1 मार्क्समा तिमीलाई सोध्न सक्छ डिफ्रेन्स बिट्विन एन्ड डबल एन्ड सिङ्गल एन्ड होइन। सो तिमीलाई 1 मार्क्समा चाहिँ सोध्न सक्छ। ल सो ट्रुथ टेबल मलाई लाग्दैन बनाइराख्नु पर्छ, बट स्टिल आई ट्राई। ओके हियर वी आर। यो सबै बक्स नै भएको भएर चाहिँ अलिक हेर्न गाह्रो हो। म यसलाई चाहिँ ल सो यहाँ एउटा अपरेन्ड भनौँ OP1, अर्को अपरेन्ड छ अपरेन्ड 2 एन्ड यु हेभ द रिजल्ट फर लेट्स से यो रिजल्ट के को लागि हो भन्दाखेरि OP1 एन्ड OP2 छ अरे। यसको फाइनल रिजल्ट चाहिँ हामीले रिजल्टमा स्टोर गरेका छौँ भने सपोज दुवै हामीसँग फल्स र फल्स छ, रिजल्ट पनि एन्डिङ गरिसकेपछि रिजल्ट पनि फल्स आउँछ। त्यसै गरिकन ट्रु छ, सपोज भनौँ एउटा चाहिँ फल्स छ, यो चाहिँ ट्रु छ अरे, रिजल्ट फल्स आउने भयो होइन। सो हियर मानौँ तपाईँसँग चाहिँ ट्रु र ट्रु छ भने रिजल्ट चाहिँ ट्रु आउँछ। सो दिस इज द ट्रुथ टेबल एक्चुअली, the truth table for logical AND, logical AND AND। That means हामीलाई चाहिने भनेको टार्गेट कलम भनेको यो हो। हाउ डज इट अपरेट? लेट्स इम्प्लिमेन्ट इट नाउ। कन्सेप्ट हामीले थाहा पाइसक्यौँ, लेट्स इम्प्लिमेन्ट इट नाउ। Logical operators demonstrations. Okay, again let's have some condition। अहिलेको लागि कन्डिसन भनेको मसँग फेरि पनि केही भ्यालुजहरू छन्। तिमीलाई यदि मल्टिपल भ्यारिएबल एउटै लाइनमा यदि बनाउनु छ भने PHP डु नट एलाउ यु टु डु समथिङ लाइक दिस। ओके, इक्वल्स टु सपोज तिमीले 0 लेखिरहेछौ भने PHP डु नट एलाउ यु टु डु समथिङ लाइक दिस। देयर आर फ्यु अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजेस लाइक पाइथन होइन, जहाँ तिमीले मल्टिपल भ्यारिएबल्सहरू एउटै लाइनमा इनिसियलाइज गर्न सक्छौ। तर PHPमा चाहिँ त्यस्तो गर्न मिल्दैन। तिमीलाई भ्यारिएबल डिक्लेयर गर्नु छ, युज गर्नु छ भनेपछि हरेक लाइनमा एउटा भ्यारिएबललाई मात्रै हामी युज गर्न सक्छौँ। फ्यु स्टुडेन्ट्स कम अप विथ सच मिस्टेक, एक्जाम हलमा खास गरिकन जब उसले देख्छ कि एउटा भ्यारिएबल मैले मिस गरेँ, त्यही कमा लेखेर अर्को भ्यारिएबल राखिदिन्छ। बिकज दे आर हेबिचुएटेड विथ सी प्रोग्रामिङ अर मेबी जाभा होइन, दे आर हेबिचुएटेड विथ डुइङ सच थिङ्स, बट द्याट्स अ मिस्टेक एट PHP लेभल। num1 equals 20 and num2 equals 30। अब कम्पेयर गरौँ, एउटा चाहिँ num3 पनि छ हामीसँग, मानौँ $num3 equals to 25। मैले यहाँ के गलत गरेँ, माथि सेमिकोलन छोडेर छु। सो चेक गरौँ, इफ $num1 plus num2 num1 plus $num2 and num2, अब यसलाई मलाई कम्पेयर गर्नु छ भनेपछि म यसरी युज गर्न सक्छु। यसको फाइनल भ्याल्यु let's compare it with and num3 and let's check whether that is correct or not। So for that you could have said the sum of num1 and num2 is greater than num3। और डलर लेखिसके पछाडि चाहिँ उसले भ्यालु रिप्लेस गरिदिन्छ। आई डोन्ट वान्ट टु ह्याभ द्याट थिङ।
लेट्स चेक मलाई थाहा छ अहिले num1 को भ्यालु 20 र 30 भनेको 50 हुन्छ 50 इज ग्रेटर देन num3 यस यस भनेपछि यो स्टेटमेन्ट प्रिन्ट हुन्छ आई नो द्याट here we have the logical PHP so it says the sum of num1 and num2 is greater than num भनेर num3 हुनुपर्ने ठाउँमा please ignore any backgrounds kids are around okay अब यसैमा यदि मैले लेस देन साइन युज गरेको भए you know that num1 plus num2 that is 50 is less than 25 no no भनेपछि तलको स्टेटमेन्ट एक्जिक्युट गर्दैन so you won't be able to see anything or उसैको corresponding हामीसँग else block यदि भएको भए I could have written the mutually exclusive event for this statement to be the sum of num1 and num2 is less than is को ठाउँमा अन्य 3 चीज भएको छ is less than let's check here we are so यसले के गर्यो त्यो false रिटर्न गर्यो र false रिटर्न गरेर रिटर्न गरेपछि त else block मा जान्छ so else block मा आयो this is what you see okay so दुईटा कन्डिसनलाई भेरिफाई गर्यो क्या हामीले युजिङ कन्डिसन कम्प्यारिजन चेक गर्यौं अब यसलाई हामी के गरौं भन्दा लेट्स से यो जुन एउटा रिजल्ट छ त्यो रिजल्टलाई से एन्डिङ एन्ड हैन कुनै अर्को कन्डिसनसँग इभ्यालुएट गरौं and if this value is greater than this much and $num is also greater than $num is also greater than $num3 then you could have said see num1 is greater than num2 and num1 is also greater than num3 that means the num1 is the greatest okay so हामी भन्न सक्छौं the num1 is largest ठीक छ सो यस्तो टाइपको स्टेटमेन्ट्सहरुलाई हामीले कन्डिसनली चेक गर्नु पर्यो भने यस्तो टाइपको स्टेटमेन्ट्सहरुलाई हामीले कन्डिसनली चेक गर्नु पर्यो भने हामी यसरी ब्र्याकेट राख्दै एउटा एउटा कन्डिसन राखेर आफ्नो लजिकल कोहेरेन्स युज गर्न सक्छौं अब प्रोफेसनली कुरो गर्दै जाउँ हामी ओके दैट्स इज नो व्हाट इज द रिजन ओ या बिकज पहिलो कन्डिसन नै num1 greater than num2 दिस इज फल्स किनभने num1 इज नट ग्रेटर देन num2 बनाऊ अवस्था बनाऊ त्यसै टाइपको ओके हियर सो num1 इज ग्रेटर देन num2 यस num1 इज अल्सो ग्रेटर देन num3 भनेपछि यसमा पनि ल बनाइदिउँ हैन भनेपछि द num1 इज लार्जेस्ट भन्न पायो ओके सो अब प्रोफेसनली तिमीले डेभलप गर्दै जाँदाखेरि के देख्छौ मल्टिपल कन्डिसन्सहरु हुन सक्छ सो आई रेकमेन्ड यदि त्यस्तो टाइपको मल्टिपल कन्डिसन्सलाई एन्डिङ अर अरिङ गर्नु छ भने त्यस्ता एन्डिङ अरिङ गर्दाखेरि पेयरहरुलाई यसरी ट्याब गरेर तल राख्ने यसरी ट्याब गरेर तल युज गर्ने हैन सो एउटा यो कन्डिसन भयो मानौ अर्को कुनै कन्डिसनसँग तिमीलाई अरिङ गर्नु छ भनेपछि तिमीले यसरी अर युज गर्न सक्छौ उप्स सो यसरी तिमीले अर युज गर्न सक्छौ यहाँ कुनै अर्कै कन्डिसन युज गर्न सक्छ ल is equals to let's say or greater equals to 5 हैन so from here to here although this is not very initiative तर हामीले के बुझौं भने यसको रिजल्ट के छ त ट्रू अर फल्स कम्पेयर गर्छ उसको रिजल्ट के छ त ट्रू अर फल्स कम्पेयर गर्छ उसको रिजल्ट के छ त ट्रू अर फल्स कम्पेयर गर्छ र फाइनल रिजल्ट भनेको उसको करस्पोन्डिङ जुन लजिकल अपरेसन्सहरु छन् त्यसको फाइनल रिजल्ट आइदर ट्रू अर फल्स लिएर आउँछ
यदि ट्रू भयो भने तलको स्टेटमेन्ट एक्जिक्युट हुन्छ, यदि फल्स भयो भने तलको स्टेटमेन्ट एक्जिक्युट हुँदैन, एल्स ब्लकमा जाला अर कन्ट्रोल त्यो पोइन्ट भन्दा तल आउँछ। ल यति भनिसके पछाडि हामीले एन्डिङ अरिङलाई कसरी युज गर्ने अलि हेरौँला एकछिन पछाडि। सेसन र कुकीमा आइसके पछाडि यदि युजर अलरेडी लगड इन छ भनेपछि हामी किन फेरि लगइन पेजमा रिडाइरेक्ट गर्ने, उसलाई सिधै हामी ड्यासबोर्डमा पठाउन सक्छौँ। सो देयर विल इम्प्लिमेन्ट इट। हियर वी आर लर्निङ द अपरेटर्स। ओके, लजिकल अपरेटर एन्डिङ र अरिङ हामीले गऱ्यौँ। अर्को मैले अघि भने जस्तो वी हेभ सम operators called bitwise and operator, हैन, bitwise and or bitwise or भन्छ। सो bitwise or operator बेसिकली तिमीलाई यदि थाहा छ कि थाहा छैन, आई डु नट नो, यदि थाहा छैन भने एउटा कुरा चाहिँ बुझिराख, बिटवाइज अपरेटर्सहरूको अपरेन्ड नम्बर्सहरू इन्टिजर भ्यालुज हुनुपर्छ। द अपरेन्ड अफ बिटवाइज operators are integers, are integers integers। यो अरु कुनै भ्यालुमा काम नै गर्दैन के, सो इन्टिजर भ्यालु पहिला हुनु पर्यो। ओके, हाउ डज इट वर्क? लेट्स यूज द सीन हियर। ओके, यसले काम कसरी गर्छ त? सो बिटवाइज अपरेटर्सको काम भनेको, फर इक्जाम्पल मानौ एउटा कुनै नम्बर छ हामीसँग, कुनै एउटा नम्बर छ डलर NUM num1 इक्वल्स टु से 20 एउटा नम्बर छ र तिमीले के चाह्यौ भने यसको मलाई बिटवाइज अर गर्नु छ अर्को कुनै नम्बरसँग num2 सँग, जो कि त्यसको भ्यालु चाहिँ 2 हो। अब मलाई रिजल्ट चाहियो कुञ्ज, sorry guys, kids are around। So dollar NUM num1 logical and with dollar, sorry logical and भन्न आएछ, bitwise and with dollar NUM num2। सो पहिलो क्राइटेरिया त हामीले फुलफिल गर्यौं। पहिलो क्राइटेरिया के थियो? num1 को भ्यालु भनेको सरी इन्टिजर टाइपको हुनु पर्थ्यो, द्याट इज देयर। num2 को भ्यालु इन्टिजर टाइपको हुनु पर्थ्यो, द्याट इज देयर। सो पहिलो क्राइटेरिया फुलफिल भयो। अब यो एन्ड अपरेटरले के गर्छ? लुक एट हियर, 20 को करस्पोन्डिङ बिटवाइज भ्यालु निकाल्छ। सो 20 को करस्पोन्डिङ बिटवाइज भ्यालु निकाल्छ। बिट भ्यालु चाहिँ कति छ त्यसको? अब तिमीसँग क्याल्कुलेटर भए तिमी क्याल्कुलेटरमा निकाल्न सक्छौ, अदरवाइज तिमीलाई यदि बाइनरी डिजिटमा कन्भर्ट गर्न आउँछ भने यो 20 लाई हामी के गर्छौं? 2 ले डिभाइड गर्छौं, 10 प्लस 0 भयो, 2 ले डिभाइड गर्छौं, 5 प्लस 0 भयो, फेरि 2 ले डिभाइड गर्छौं, 2 प्लस 1 हुने भयो, 2 ले डिभाइड गर्छौं, 1 प्लस 0 हुने भयो। सो दिस इज व्हाट यु गेट। ओके, इफ आई एम करेक्ट, 2 ले डिभाइड गर्दा 5 2 जा 10, 2 2 4 1 5 2 ले, ल ठिक छ, भनेपछि भ्यालु के रहेछ त? 1 0 1 0 0। यदि 2 लाई हेर्ने हो भने, सो 2 भनेको 1 0। हामीले के गर्यौं? वन्स को लेफ्ट ह्यान्ड साइडको भ्यालु एलएस जुन हामीसँग मोस्ट सिग्निफिकेन्ट बिट र लेस सिग्निफिकेन्ट बिट छ त्यसलाई एरेन्ज गरेर हामीले लेख्यौं। अब यिनको बीचमा हामीले अपरेसन, एन्डिङ अपरेसन परफर्म गर्छौं। 0 एन्डिङ विथ 0 0, 0 एन्डिङ विथ 1 0। सो 1 विथ नथिङ, पछाडि त यो सबै हामीसँग यो 0 0 0 नै हुन्छ के, पछाडि केही पनि छैन भने बिट्सहरूलाई हामी 0 0 0 ले रिप्लेस गर्छौं। सो दिस इज 0 दिस इज 0 दिस इज 0 एन्ड द रिजल्ट इज 0। सो एज अ होल, अब यो भ्यालु 0 छ भने मैले यदि केही गरिकन इको स्टेटमेन्ट युज गरेँ भने के आउँछ त? अभियसली ECHO इको डलर RESULT रिजल्ट इक्वल्स टु, यदि कसैले यदि हेर्न खोज्छ भनेपछि यसले त 0 देखाउला। तिमी एक्सपेक्ट गर्छौ एन्डिङ गर्नुको अर्थ के हो भनेर। सो दिस इज व्हाट यु गेट एक्चुअली। लेट्स ट्राई दिस थिङ, हैन? देन यु विल गेट टु लर्न व्हाट इज द बिटवाइज अपरेटर एन्ड हाउ इट क्यान बी युज्ड इन PHP। भोलिपर्सि लजिकल अपरेसन्सहरुमा कसरी काम गर्छ त? सो आई हेभ
num1 equals 20, num2 num2 equals 2 हैन, and dollar result equals dollar num1 and bitwise and with dollar num2 हैन, इसिएच इको डलर। अब तिमीलाई थाहा छ हामी इको गर्ने बेलामा चाहिँ br ट्याग कन्क्याटनेट गर्छौं। So br tag, the final value of result result is dollar result result. Let's see what do we get. So this is what we expected. अब यसैलाई यदि मैले अरिङ गरेको भए के हुन्थ्यो होला? You might have guessed. यति बेला चाहिँ उसको करस्पोन्डिङ अर भ्याल्यु पर्फर्म गर्थ्यो। सो अर पर्फर्म गर्दाखेरि यसैको करस्पोन्डिङ गिभ मी अ सेकेन्ड, म यसलाई कपी गर्छु। ओके, मैले यहाँनिर पेस्ट गरिदिएँ हैन। सो यसैको करस्पोन्डिङ मलाई यदि अरिङ गर्नु परेको भए के हुन्थ्यो होला? सो लेट्स चेक। सरी, 0 0 0 0 र 1 को अरिङमा 1 1 र 0 1 0 र 0 0 1 र 0 1 र यसको करस्पोन्डिङ भ्याल्यु भनेको यो 0 1 2 3 4 2 to the power 4 प्लस 1 to the power 0 1 2 हैन, 2 to the power 2 त्यस पछाडि प्लस 1 into 2 to the power 1 and we are done. So 2 4 22. So if this is 22, if I'm correct, 0 1 2 2 भनेको 4 16 16 4 20 22 ठीक छ। This you should get this value. So एउटा एन्ड नलेखेर मैले यदि अर लेखेँ भने, उप्स, सो मैले यदि अर लेखेँ भने ध्यान दियो यो अपरेटरलाई सायद देखेको छ होला। म एकचोटि कन्ट्रोल प्लस गरिदिउँ। हियर सिंगल एन्ड के। सो यसको रिजल्ट के आउँछ त? हामीले अघि नै क्याल्कुलेट गरिसक्यौं। रिजल्ट चाहिँ हाम्रो 22 आउनु पर्ने। लेट्स रिफ्रेश द पेज। ओके, 22 आइराखेको छ। यो 22 कसरी आयो त्यो मैले पहिला नै क्याल्कुलेसन गरेर देखाएँ। यो 22 कसरी आइराखेको छ। सो लजिकल एन्डमा र बिटवाइज एन्डमा धेरै डिफरेन्स छैन। बिटवाइज तिमीले झुक्क्यौ रे, मानौ तिमीले लेख्नु पर्ने दुईटा एन्ड थियो, दुईटा एन्ड हुनु पर्ने चाहिँ दुईटा एन्ड थियो, तिमीले झुक्केर एउटा मात्रै एन्ड लेख्यौ भने दिस इज व्हाट पीएचपी बिहेव्स। यो कम्पाइल टाइम एरर आउँदैन, त्यति बेला तिम्रो लजिकल एरर्सहरु आइराखेको हुन्छ। So I have seen so many good programmers, so many good developers, and they will never be able to identify such mistakes. कहाँ गल्ती भयो थाहा नै छैन। उले लजिकल एन्ड युज गरिराखेको हुन सक्छ जहाँ बिटवाइज चाहियो, वा बिटवाइज एन्ड युज गरिराखेको हुन सक्छ जहाँ लजिकल चाहियो। ल यति गरिसकेपछि मैले यसलाई रिनेम गरिदिन्छु। लेट्स कल इट लजिकल एज वेल एज बिटवाइज अपरेटर्स है। दुवै काम हामीले एकैचोटि भ्यायौं। सो बिटवाइज अपरेटर्स। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्नुस् प्लिज। अब मैले यहाँ एन्डिङ भने जस्तै अरिङका कुराहरू पनि मैले गरेँ हैन। ठ्याक्कै त्यसै अनुसारको अरिङ गर्न सक्नुहुन्छ। नेगेसन केही गर्नु पर्यो भने नेगेसनको एउटा रिजल्ट लिएर जाउँ। सो युनरी अपरेटर, if not, let's say FAL SE false भन्नुको यो आफैमा एउटा भ्याल्यु हो। इफ नट फल्स मिन्स ट्रू हुन्छ। तिमीले यो फल्स को ठाउँमा कुनै एक्सप्रेसन लेख्न सक्छौ, वा डाइरेक्टली फल्स लेख्यौ भनेपछि
उसको नेगेसन भनेको ट्रू हो. सो यु कुड हेभ सेड echo br control z sum statement. Mm. Okay, so sum statement. Okay, you might have guessed false छ त्यसको नेगेसन भनेको ट्रू हुन्छ. सो दिस स्टेटमेन्ट विल अपियर. मैले यति एक्सप्रेसन मैले केही पनि लेखिनँ अहिलेको लागि. Oh, yeah, we renamed this file actually. Here we are. So this is it. यसले गर्यो के पहिला फल्स भ्यालु थियो. फल्स भ्यालुलाई नेगेसन गर्नुको मिनिङ ट्रू हुन्छ. ट्रू भइसके इफको कन्डिसनमा ट्रू भयो भने यहाँ भित्रको स्टेटमेन्ट एक्जिक्युट गर्छ. सो दिस इज वाट एक्जिक्युटेड. भोलि पर्सि हामी के गरौँला, यहाँनिर ऊ एडमिन होइन भने उसलाई चाहिँ सेक्योर्ड पेजमा लिएर नजाऊ प्लिज भनेर हामी रिक्वेस्ट गर्न सक्छौँ. सो इफ नट डलर एडमिन, सो इफ नट डलर सेसनमा उसको करस्पोन्डिङ भ्याल्यु भनेर हामी यसरी नेगेटिभ लजिक्सहरूमा काम गरिराखेको हुन सक्छौँ. एट द्याट पोइन्ट नेगेसन अपरेटर इज भेरी भेरी हेल्पफुल. ओके, त्यो करस्पोन्डिङ युज केसेसहरू हुनसक्छ. अल्दो दिस इज नट भेरी इनिसिएटिभ. हामी यसैको ठाउँमा TRUE ट्रू लेख्न सक्थ्यौँ, वा हामीले इक्वल्स डलर NUM num1 ग्रेटर देन डलर NUM num2 भनेर हामी यसरी युज गर्न सक्छौँ. खोइ के भयो. ल, सो यसरी पनि लेख्न पाइयो. यो पोइन्ट भन्दा अगाडि डलर num1 को भ्याल्यु 20 छ, num2 को भ्याल्यु 2 छ. 20 इज ग्रेटर देन 2 नो भनेपछि फल्स. यो फल्स को नेगेसन भनेको ट्रू हो. सो यु विल गेट समथिङ हियर एन्ड यु कुड से num1 is the num1 is not greater than डलर num2. सो अब यदि रिफ्रेस गर्ने हो भने सो यो स्टेटमेन्ट हामी प्रिन्ट गरेर हेर्न सक्छौँ. के थियो यहाँ? सरी, यो त अहिले यसलाई ग्रेटर नै छ. सो म यसलाई चाहिँ 22 बनाइदिन्छु. त्यति बेला हामी भन्न सक्छौँ इज नट ग्रेटर देन num2. सो 20 इज नट ग्रेटर देन 22 भन्ने मेसेज हामी यसरी प्रिन्ट गराउने भयौँ अहिलेको लागि. ओके, so that ends our logical operators as well. Next we have is conditional operators. So next we have is conditional operators. Yeah, conditional statements operators भन्न आएछ. पहिला कन्डिसनल स्टेटमेन्ट गरौँ अनि त्यस पछाडि कन्डिसनल अपरेटर पनि हेरौँला. मैले एउटा फाइल इफको डेमो भन्नलाई मैले if.php क्रिएट गरेँ. त्यसै गरिकन सिम्पल इफ स्टेटमेन्ट हामीले अघि नै हेरिसकेको छौँ. अब इफ एल्सको ल्याडर र त्यसै गरिकन नेस्टेड इफ स्टेटमेन्ट्सहरूलाई इभ्यालुएट गरौँ. फर दिस I'll try to create a problem and then I'll try to solve the problem as well. I hope all of us is introduced to a quadratic equation solution. So मैले यहाँनिर solving quadratic equation भनेर लेखेँ. Using PHP. Okay. So कसैले यदि x square or ax square भनौँ न, ax square plus bx plus c equals to 0 भनेर थाहा छ भने, so this is a quadratic equation.
त यसको लागि नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि वेयर ए सुड नट बी इक्वल्स टु 0। यो म्याथमेटिक्सले भन्छ, मैले भने होइन है। यो म्याथमेटिक्सले 9 10 को या भनौँ 6 7 को म्याथमेटिक्स 8 क्लासको म्याथमेटिक्सले भन्छ दिस इज अ क्वाड इक्वेसन विच फलोज ए इज नट इक्वल्स टु 0। दोस्रो चिज, यदि यस्तो हो भने, यदि यो क्वाड इक्वेसन हो भने x को भ्याल्यु हुन्छ x इक्वल्स टु, त्यो भनेको रुट भनेको x इक्वल्स टु माइनस बी प्लस माइनस अन्डर रुट बी स्क्वायर माइनस 4ac divided by twice a। Alternatively speaking, यही ठाउँमा यदि b स्क्वायर माइनस 4ac लाई हामी के भन्छौँ, where where b square minus 4ac is called discriminant। अब यो डिस्क्रिमिनेन्ट लाई यदि मैले d कन्सिडर गर्दिएँ भने, लेट्स कन्सिडर इट d, यसको पनि म्याथमेटिक्स छ, यसको पनि रुल छ। यसको रुलले के भन्छ, यदि यसैलाई, यसको रुलले के भन्छ, if d is equals to 0 then the roots are real and equal। यदि त्यसो हो भने रुट के हुन्छ त, सो b स्क्वायर माइनस 4ac यो होल भ्यालु नै 0 भएपछि इक्वेसन कस्तो देखियो, माइनस b डिभाइडेड बाई ट्वाइस a। यदि इक्वल्स टु 0 छैन भने मेबी d is greater than 0। If this is the case, then there are exactly two real roots भनेर भनिन्छ। त्यसको भ्यालुहरू के हुन्छ, एउटाको नाम x1 इक्वल्स टु माइनस b प्लस अन्डर रुट d डिभाइडेड बाई ट्वाइस a, x2 इक्वल्स टु, त्यो भनेको अर्को रुट x2 इक्वल्स टु माइनस b माइनस अन्डर रुट d डिभाइडेड बाई ट्वाइस a। अब यो न त इक्वल्स टु 0 छ न त ग्रेटर देन 0 छ भने d obviously लेस देन 0 होला। This means the roots are complex। Okay, the roots are complex। यो हाम्रो अहिलेको लागि टार्गेट नराखौँ, कम्प्लेक्स रुट क्याल्कुलेट गर्न चाहिँ पाइन्छ, मिल्छ क्याल्कुलेट गर्नलाई, तर अहिलेको लागि चाहिँ हामी जस्ट द रुट्स आर कम्प्लेक्स भनेर हामी छोडिदिउँला। सो दिस इज द प्रब्लम द्याट वी हेभ इन ह्यान्ड। अब यो प्रब्लमलाई सिमुलेट गर्नको लागि हामी के गर्छौँ, युजरसँग ए बी र सी को भ्यालु लिन्छौँ र आफ्नो सबै अल्गोरिथम स्टेप्सहरू युज गर्दै प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गरिराखेको हुन्छौँ। अहिलेको डिस्कसनमा मसँग 5 मिनटको समय छ। 5 मिनटभित्र मैले ए बी र सी को भ्यालु क्वेरी स्ट्रिङबाट कसरी क्याप्चर गर्ने र त्यो क्याप्चर गरिसके पछाडि आफ्नो एक्सप्रेसनमा कसरी युज गर्ने, त्यो सबै काम हाम्रो गर्न गइराखेको छ। ल, सो सल्भिङ क्वाड्रेटिक इक्वेसन युजिङ PHP। ल, अहिलेलाई एज्युम गरौँ डलर ए को भ्याल्यु 1 छ अरे, डलर बी को भ्याल्यु कोफिसिएन्ट्सहरू हुने यिनीहरू, डलर बी को भ्याल्यु -4 छ अरे र डलर सी को भ्याल्यु चाहिँ 4 छ अरे। Okay, so these are few pair of values that we have in hand। पहिलो चीज चेक गर्नुपर्ने, फर्स्ट थिङ फर्स्ट, पहिला चीज चेक गर्नुपर्ने भनेको see if the pair forms a quadratic equation। त्यो फर्म गर्नको लागि हाम्रो के हुनु पर्यो, if डलर a त्यो भनेको is equals to 0 you should immediately stop। सो हामी मेसेज भनिदिन सक्छौँ, we are
do not form form a quadratic equation. र यदि तिमीलाई यो पोइन्ट भन्दा तल जानु छैन भने देयर आर टु वेज वान यु से RUTRN रिटर्न स्टेटमेन्ट युज गर्न सक्छौ or you should say DIE die. This is very hard statement. I don't recommend using it, but still if you do not want to progress past this point, यो पोइन्ट भन्दा तल आउनु छैन भने die भनेर युज गर्न सक्छौ. PHP has this function to end the script right here. यो पोइन्ट भन्दा तल आउनुको मिनिङ हो everything is fine is not equals to 0, could be greater or could be less, perfect. So else ब्लकमा जाउँ. else ब्लकमा ल. So next काम calculate the discriminant. Calculate the discriminant D. So $D equals to हामीले थाहा छ b square minus 4ac लाई हामीले discriminant भनेका छौं. So power function हामी डाइरेक्टली युज गर्न सक्छौं. b square means $b, 2 b square minus 4 into a into $a into $c. So यसलाई हामीले के भन्यौ त discriminant. So म just for type safety मैले यसलाई चाहिँ excuse me b square minus 4ac लाई मैले यसरी लेखेँ. Hopefully you can see. Just to make some space for myself. ल discriminant पनि हामीले क्याल्कुलेट गर्यौं. अब यो discriminant लाई लिएर केही कन्डिसन्सहरु भ्यालिडेट गरौं. If $D equals to 0 equals to 0. So see if else भित्र हामीले अर्को if else लेख्दै छौं. So this is a nested if statement. यदि equals to 0 छ भने we know the roots are real and equal. So एउटा मेसेज मैले दिएँ BR the roots are real and equal. Real and equal. Okay, and what are those values? So त्यसलाई चेक गर्नको लागि मसँग डलर let's say x भन्ने छ एउटा root and that is you know minus b त्यो भनेको $b divided by twice of $a. यो मैले किन लेख्न सकिराखेको छु because I explained you the formula. यदि डिस्क्रिमिनेन्ट 0 छ भने त्यो होल भ्यालु माथिल्लो जुन रुट अन्डरमा छ त्यो भ्यालु चाहिँ रिमुभ हुन्छ भनेपछि भ्यालु चाहिँ यहाँ हो एन्ड द रुट्स आर रियल एन्ड इक्वल. त्यसको रिजल्ट चाहिँ के हुन्छ कन्ट्रोल एक्स गरौँ. त्यसको रिजल्ट चाहिँ के हुन्छ दिस इज द रिजल्ट. दिस इज द रिजल्ट. लेट्स कन्क्याटनेट द भ्यालु $x1. होइन भने के छ त फेरि चेक गरौँ अर्को कन्डिसन. सो इल्स यसलाई हामी इफ एल्स को ल्याडर भनेर भन्छौं. हेर त इफ छ फेरि एल्स छ एल्स पछाडि अर्को कन्डिसन हामीले चेक गर्न सक्छौं. सो एल्स इफ अर्को कन्डिसन छ $D ग्रेटर देन 0 छ रे. यदि D ग्रेटर देन 0 छ भने हामी अब दुईटा रुट क्याल्कुलेट गर्छौं. पहिला x1 र अर्को $x2. x1 को भ्यालु माइनस b प्लस अन्डर रुट सो sqrt ब्राकेट भित्र हामी $d युज गर्न सक्छौं. दिस होल भ्यालु डिभाइडेड बाइ ट्वाइस a भन्नको लागि यसरी ब्राकेट युज गरेँ. Similarly, I have 2 minutes of time. Similarly, मैले प्लस को सट्टा माइनस पनि युज गर्छु. So now I have two values, one with a plus sign and other with a minus sign. अब यो दुवै रिजल्टलाई मलाई देखाउनु छ भने म यसरी स्टेटमेन्ट युज गर्न सक्छु. The roots are real and equal, sorry, real and unequal. UNEQUAL unequal. अनि एउटाको पेयर चाहिँ मलाई ब्र्याकेटमा देखाउनु छ. लेट्स से यसरी एउटा ब्र्याकेट पनि देखाउनु छ. कन्क्याटनेट गर्नु छ. फेरि अर्को एउटा स्ट्रिङ भित्र कमा राखेर मलाई चाहिँ अर्को भ्यालु पनि देखाउनु छ $x2
So you will see something like this. So result चाहिँ कस्तो आउँछ भने यस्तो टाइपको ब्राकेट भित्र आउँछ के मानौ -2,3 छ भने यसरी यो ब्राकेट पनि देखिन्छ दिज आर टु रुट्स भनेर त्यसको सराउन्डिङ भ्यालुजहरू ब्राकेट नै दिनुपर्छ भन्ने जरुरी छैन हामीले क्याल्कुलेट गरिसक्यौं लास्ट काम त्यो भनेको उसको करस्पोन्डिङ एल्स भनेको द रुट्स आर इमेजिनरी सो द रुट्स आर इमेजिनरी or complex भनिन्छ okay the roots are imaginary or complex भनिन्छ fine let's run it let's run the application what do we have मैले यो एक्सप्रेसनलाई if statement भनेको जस्तो लाग्यो so let's go back to our directory called if statement here we have conditional statements त्यहाँभित्र if.php भन्ने छ see the roots are real and equal yes of course यो जुन एक्सप्रेसन छ हामीसँग यो मैले यसरी लेखिराखे जानिकन मैले त्यो भ्यालुजहरु चुज गरेको थिएँ यो एक्सप्रेसन कस्तो थियो त x स्क्वायर minus 4x plus 4 equals to 0 थियो जसले गर्दाखेरि यो x minus 2 को होल स्क्वायर हो के यो यसको रिजल्ट भनेको x equals to 2 भनेर आउँछ हैन अर्को कुरो गर्ने हो भने x equals to 2,2 भनेर आउँछ so that's what we got अब यो भ्यालु चेन्ज गर्नु पर्यो देन हाउ डु वी डु युजिङ द URL क्वेशन प्यारामिटरमा कसरी तान्ने त ल हेर यहाँ यो अब 1 नराखेर हामी के भन्न सक्छौं चेक गर्ने is set $_ get a भन्ने यदि भ्यारिएबल छ भने पहिला चेक गर प्लिज त्यहाँबाट भ्यालु तान प्लिज get a otherwise मलाई 1 राखिदेऊ प्लिज भनेर म यसरी युज गर्न सक्छु सिमिलरली यदि b भन्ने भ्यारिएबल URL मा छ भने b भन्ने भ्यारिएबलको भ्यालुलाई क्याप्चर गर होइन भने -4 राखिदेऊ ल $b मा यो जुन अपरेटर भर्खरै हामीले युज गर्यौं त्यसलाई टर्नरी अपरेटर भन्छ c भन्ने भ्यारिएबल URL मा गएर खोज यदि छ भने c को भ्यालु क्याप्चर गर get the value using $get otherwise त्यसको भ्यालु चाहिँ 4 राखिदेऊ प्लिज भनेर हामी यसरी रिक्वेस्ट गर्यौं सो फार जब मैले ब्राउजर रन गराउँछु यहाँ माथि तिमीले चेक गर केही पनि देखिएको छैन के कुनै पनि हामीले भ्यालु पास गरेनौं तर कुनै भ्यालु पास गर्नु छ भने हामी क्वेशन मार्क a equals to 3 and b equals to 8 and c equals to suppose 24 भनेर मैले राखेँ 24 त नराखौं 6 राखौं ल 6 भनेर मैले राखेँ सो उले के गर्यो द रुट्स आर इमेजिनरी भनेर यहाँ देखिराखेको छ अब सायद तिमीले त्यहाँ मैले URL मा के टाइप गरे तिमीले देखेनौ म म्याग्निफायर एकछिन अन गरिदिन्छु आई हेभ लस्ट 1 मिनेट ल यहाँ हेर सो दिस इज व्हाट आई टाइप्ड इन द URL म्यानुअली यदि क्वेशन मार्क पछाडी जुन तिमीले पार्ट देखिराखेको छौ त्यसलाई क्वेरी स्ट्रिङ भनेर भनिन्छ भोलिको डिस्कसन हामी यहीँबाट स्टार्ट गर्छौं क्वेरी स्ट्रिङ भनिन्छ क्वेरी स्ट्रिङ भनेको एडिशनल इन्फर्मेसन क्यान बी पास्ड टु द वेब पेज युजिङ द URL युनिफर्म रिसोर्स लोकेटरमा एडिशनल इन्फर्मेसन्सहरु पास गरिरहेछौं हामी a भनेको यहाँ भ्यारिएबल जस्तो ट्रिट गर्छ इक्वल्स टु पछाडी उसको करस्पोन्डिङ भ्यालु जस्तो ट्रिट गर्छ दुईटा भ्यारिएबललाई सेपरेट गर्नु पर्यो भने एम्परसेन्ड युज गरिन्छ so for PHP what it does it understands that a is a variable whose corresponding value is 3 for meanwhile b is a variable that can be collected using $get or $request c is another variable that can be collected from the URL having said that अब एउटा यसो गरौँ कुनै एउटा नोन भ्यालु युज गरौँ त्यहाँबाट ठ्याक्कै थाहा हुन्छ
म यसलाई मिनिमाइज गरिदिन्छु। एउटा कुनै नोन भ्यालु युज गरौँ। फर इक्जाम्पल 6 र 3 भनेर 18 हुने भयो। 6 र 3 18, 6 3 जा 18, सो यहाँ चाहिँ 18 हुने भयो। 6 र 3 x स्क्वायर प्लस 3x माइनस 18 इक्वल्स टू 0। सो यसको यदि क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने हो भने x स्क्वायर प्लस 6x माइनस 3x माइनस 18 equals to 0. So if you look at x common लिँदाखेरि x plus 6 minus 3 common लिँदाखेरि x plus 6 equals to 0, and this will give you x plus 6 comma and x minus 3 equals to 0. So the result will be x equals to 6 comma 3, or sorry, minus 6 comma 3. This is what you get. यदि x को भ्यालु हामीले राख्ने बेलामा a को भ्यालु 1, b को भ्यालु 3 र c को भ्यालु minus 18 राख्यौं भने this is the result that you get, minus 6 comma 3. Let's try it out. So म फेरि अलिकति जुम गरिदिन्छु। यहाँ मैले भ्यालु abc को भ्यालु पास गर्नु पर्यो भने हामीले एकैछिन अगाडि कुरो गरेको थियौं। यसको भ्यालु चाहिँ 1, b को भ्यालु चाहिँ 6, उप्स के लेखेको थिएँ, a को भ्यालु 1, b को भ्यालु 3 र c को भ्यालु चाहिँ minus 18, 3 and minus 18, 3 and minus 18, 3 and minus 18. Look. So this is what we expected. 3 comma minus 6 आइराखेको छ भने हामीले प्रिपेयर गरेको जुन क्वाड्रेटिक इक्वेसन छ त्यो क्वाड्रेटिक इक्वेसन चाहिँ पर्फेक्टली काम गरिराखेको छ। सो अब तिमीले के देख्यौ भने एउटा स्टेटमेन्टको थ्रु एउटा प्रब्लम मैले सल्भ गरेँ, त्यसमा तिमीले नेस्टेड इफ पनि देख्यौ, त्यसमा तिमीले इफ एल्स को ल्याडर पनि तिमीले देख्यौ, मल्टिपल इफ एल्स का कन्डिसन्सहरु हुन सक्छन् भने त्यसलाई कसरी सम अप गर्ने, कसरी एरेन्ज गर्ने है। भोलिको डिस्कसन हामी लुप्सबाट स्टार्ट गर्छौं। लुप पढिसके पछाडि एरेज र एरे पढिसके पछाडि डाइमेन्सनल सकिसके पछाडि हामी फंक्शन्स तिर जाउँला। यहाँसम्म कसैलाई केही सोध्नु छ भने मसँग लास्ट 1 मिनेट छ, सोध प्लिज। अहिलेसम्म केही गरेको कुरा यो जुन तिमीले देखिरहेछौ इज सेट इज अ फंक्शन। यसले के चेक गर्छ वेदर यसमा भ्यालु छ कि छैन। टर्नरी अपरेटरमा पहिला हामी एउटा कन्डिसन दिन्छौं, त्यो कन्डिसन यदि ट्रू छ भने त्यसको सेकेन्ड एक्सप्रेसन रिजल्ट दिन्छ, फल्स छ भने यो अर्को भ्यालु दिन्छ। सो एट अल्टिमेटली दिस $a gets a value either from the URL or gets it 1. $b gets a value from either from the URL or -4, either from C or 4. So this is how you capture the value from a URL. यसैको ठाउँमा चाहिँ तपाईं डलर्सको पोस्ट गरेर फर्मबाट क्याप्चर गर्न सक्नुहुन्थ्यो होला। यदि फर्म बनाएर ABC को भ्यालु बनाएर सबमिट बटनमा थिचेर क्याल्कुलेसन गर्नु परेछ भने हामी त्यसरी पनि गर्न सक्थ्यौं। बिकज योर युजर डु नट गो एन्ड इन्टर इन द URL। तिनीले त फर्ममा भ्यालुजहरु इन्टर गर्छ नि, हो त्यसको लागि चाहिँ हामी यहाँनिर फर्मको एलिमेन्ट्सहरु युज गर्न सक्छौं होला। सो once we cover our forms, we'll come back here and make the changes. Good night everyone. केही सोध्नु छैन होला सायद तिमीहरुलाई, छ भने just stay back, सोध र otherwise we'll end the session right here. So tomorrow we continue with the loops and यदि समय रहे हामी एरे पनि भोलि नै स्टार्ट गर्छौं। Good night everyone. म यो कन्टेन्टहरु र भिडियो सबै क्लासरुममा म पोस्ट गर्दिन्छु। Please access it from there.